हलिउड टेलिभिजनको सेलिब्रेटी किम कार्दशियनले सोसियल मिडियामा आफ्नो नग्न तस्विर पोस्ट गरेकी छिन्। आफ्नो ट्विटरको अकाउन्टमा किमले नग्न तस्विर पोस्ट गरेकी हुन्। किमले आफ्नो नग्न तस्विरलाई एक सजावटी बाथरुममा खिचेकी छिन्। किमले तस्विरसँगै क्याप्सनमा लेखेकी छिन्, जब तपाईँ यस प्रकारमा हुनुहुन्छ त्यति बेला तपाईँसम्म लगाउनको लागि केही हुँदैन। किमले यस नग्न आफ्नो तस्विर पोस्ट गर्नुभन्दा पहिले पनि आफ्नो व्यक्तिगत तस्विरहरू पोस्ट गर्ने गरेकी छिन्।